जय मसीह। आज 5 नोभेम्बर 2021 तदनुसार 19 कार्तिक 2078 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सहायता प्रदान गर्दै। आज हामी परमेश्वरको वचन मत्ती 5 को 38 देखि 42 सम्म पाठ गर्नेछौँ। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला, त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्दछ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। आमेन। मत्ती 5 को 42 लाई लेखक यहाँ जोड दिनुहुन्छ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो प्रेमिका र म एक किराना पसलमा जाँदै गर्दा पार्किङ स्थलमा एकजना घरबहारबिन व्यक्ति बसिरहनु भएको थियो। उहाँले विनम्रता पूर्वक हामीसँग $1 छ कि भनेर सोध्नुभयो, किनकि उहाँले नजिकैको फास्ट फुड रेस्टुरेन्टबाट टाको रोटीमा समय अनुसारको गेडागुडी बेरेर दिइने एक परिकार भन्ने खानेकुरा किन्न चाहनुहुन्थ्यो। मेरो प्रेमिकाले तुरुन्तै आफ्नो पर्स बाहिर निकालेर त्यस व्यक्तिलाई $20 दिनुभयो। त्यस व्यक्तिले सुरुमा अस्वीकार गर्नुभयो, तर मेरो प्रेमिकाले भन्नुभयो, मलाई थाहा छ यो एक दुःखको संसार हो, जुन कुराले पनि मद्दत गर्न सक्छ। तब त्यस व्यक्तिले अन्तमा स्वीकार गरेर हामीलाई प्रार्थना गर्न अनुमति दिए। हामीले उहाँको सुरक्षा र ख्रिस्टको निरन्तर हेरचाहको लागि उक्त व्यक्तिसँग मिलेर प्रार्थना गर्यौं। प्रार्थना गरिसकेपछि हामीले देख्यौं कि त्यो व्यक्ति सडक पार गरी रेस्टुरेन्टमा पसे। जब हामी कारमा प्रवेश गर्यौं, तब मैले मेरो प्रेमिकालाई सोधे कि के कारणले उनी यति उदार हुन बाध्य भए। उनले सजिलै उत्तर दिइन्। मैले महसुस गरेँ कि परमेश्वरले त्यस व्यक्तिलाई मद्दत गर्नको लागि मेरो हृदयमा एक किसिमको झड्का दिनुभयो र मैले उसलाई मद्दत गरेँ। सहायता गर्ने धेरै गुणहरू मध्ये एक गुण हो जुन ख्रिस्टले हामीलाई दैनिक रूपमा अभ्यास गर्न प्रोत्साहन गर्नुहुन्छ। कुनै पनि कार्य, चाहे खाँचो परेकालाई दिनु वा एक्लो महसुस गरेका व्यक्तिसँग सँगै समय बिताउनु, त्यो कुराले ख्रिस्टको महिमा गर्दछ र उहाँको प्रेमको बाहिरी अभिव्यक्ति प्रकट गर्दछ। जब हामी भरोसा गर्छौं र हृदयमा झड्का लागे अनुसार कार्य गर्दछौं भने हामी कुनै दिनको नतिजा परिवर्तन गर्न सक्छौं। हामीलाई थाहा नहुन पनि सक्छ कि हामीले अरूलाई कस्तो प्रभाव पारिरहेका छौं। आमेन। आजको विचार, हाम्रो एक उदार कार्य पनि संसारको लागि परिवर्तनको प्रेरणा बन्न सक्छ। प्रार्थना। प्यारो प्रभु, हामीले सके अनुसार कुनै तरिकाले अरूलाई मद्दत गर्ने साहस दिनुहोस्। हाम्रो जीवनबाट तपाईँ महिमित हुनुभएको होस् र सहयोगको माध्यमबाट तपाईँको प्रेम प्रकट गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बेक्का स्टिगेलमार, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय घरबार बिनहरूको निम्ति।